हेलो हामी चाहिँ अहिले बस पाएको छौँ है त्यही भएर अगाडि ऊ पनि हेर्नुपर्ने छ मोबाइल पनि हेर्नुपर्ने छ तपाईँहरूले पनि उहाँको युट्युब च्यानललाई चाहिँ हेरेर साथ दिनुहोला साथै तपाईँको साथी हेलो गाइस वेलकम टु बिया युट्युब च्यानल मेरो नाम सुधीर गुप्ता सो आज न्यू भ्लगलाई चाहिँ लिएर आइसकेको छु हजुरहरूको माझमा है कस्तो लाग्छ अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सो म चाहिँ घरदेखि निक्लिन लागेँ कि मोबाइल ए म यहाँ घरदेखि निक्लिन लागेँ मेरो रुमदेखि हेर्दै निक्लिन्छु आउनु होला अन्तिमसम्म हेर्नु होला है अनि कस्तो लाग्छ सेयर चाहिँ गर्नु होला भन्न चाहन्छु सो म चाहिँ रुमदेखि बाहिर निक्लिन्छु है म यहाँदेखि निक्लिएँ फोनदेखि बाहिर निक्लिएँ लिन्छ तपाईँ गर्नुभएको त म यहाँदेखि निक्लिनँ अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ हामी हल्का अगाडि गएर आउँछ आज सो रमाइलो हुन्छ है अन्तिमसम्म हेर्नु होला है भन्न चाहन्छु माईको अवसरमा है हेलो गरिदिनु हेलो गरिदिनु अब हामी चाहिँ यहाँदेखि आइसकेको छौँ होइन अब बाहिर निक्लेको बाहिर भने अब हामी बाटोमा छ रोडमा छ हामी अगाडिसम्म जान्छौँ होइन यहाँ चाहिँ अगाडि चाहिँ भैँसम्म गएर आउनुहोस् है आज चाहिँ भोलि चाहिँ माघी भोलि माघीको विशेष अब कहाँ हुन्छ थाहा छैन है अब आज नेक्स्ट हामी चाहिँ माघको यो उसको चाहिँ लास्टको दिन होइन हेरौँ यतैसम्म गएर आउनु भनेको त्यही भएर रमाइलो हुन्छ नि अनि हेर्नु होला कस्तो लाग्छ होइन धेरै दिन भयो नि भिडियो नै ल्याउनु पाएको थिएन सो त्यही भएर कस्तो लाग्छ भन्न चाहन्छु होइन रमाइलो हुन्छ नेक्स्ट भिडियोमा चाहिँ फेरि अर्को पनि ल्याउँछु होइन रमाइलो हुन्छ होला राम्रो भइरहेको नि अगाडि साइकल अगाडि साइकल ल्याएको होइन अब हामी आइसकेको त्यो घामले त कि नराम्रो देखेर आएको होइन त्यसैले भइरहेको हाम्रो चाहिँ अगाडिसम्म जाने योजना हो त्यही भएर अगाडि ऊ पनि हेर्नुपर्ने छ मोबाइल पनि हेर्नुपर्ने छ एकदम राम्रो खाने त्यही भएर अगाडिसम्म जाइदिन्छ भन्ने पनि त्यही भएर अनि यसरी घामले राम्रो देखाएको छैन कि त्यसरी खोइ यो घाम सक्ने यता देखाएर त्यहाँदेखि राम्रो देखाएर सो हामी चाहिँ यहाँदेखि लागिरहेको छौँ होइन बाटो बाटोमा छौँ पक्का रमाइलो भएर धेरै दिनपछि घाम पनि लागिरहेको छ हामीले फेरि मोबाइल पनि हेर्नुपर्नेछ अरू पनि सामान पनि अरू पनि काम गर्नुपर्ने छ है सबै होइन गोब्रोहरू गोब्रो पनि हेर्नुपर्ने थियो एउटा जस्तो लागेर अरू सामान पनि हेर्नुपर्ने छ त्यही भएर हामी चाहिँ यो मेन रोडमा छौँ है हेर्दै गर्नु होला भन्न चाहन्छु आज आज चाहिँ घाम पनि लागिरहेको छ हावा पनि एकदम मौसम एकदम राम्रो छ सफा छ अगाडि छ होइन भाइ अगाडि छम्मा होइन अलिक स्कुटी रहेछ होइन पछाडि गाडी आयो फेरि पछाडि गाडी फेरि गाडीले हान्नु सघाउँदा हुन्छ यता होइन यता नि हेर्नुपर्ने हुन्छ है अहिले जस्तै गए यता अगाडि होटलमै रहेछ होइन होटल केही समय अगाडि हामी बुझौँ केही समय लाग्छ हामीले यहाँदेखि बजार पुग्नुलाई धेरै लाग्छ पाँच मिनटसम्म लाग्छ होला धेरै लाग्यो होइन पाँच मिनटमा हामी बजार पुग्छौँ होइन यस्तो छ होइन नर्मलै छ होइन सिम्पलै छ साइकल होइन यहाँ अनि माघीको
सबैले माघीको शुभकामना भन्न चाहन्छु होइन ह्याप्पी माघी 2019 सालको माघीमा सबैलाई शुभकामना है यो हाम्रो भिडियो हेर्ने देश तथा विदेशमा रहनुभएको सबैलाई माघीको शुभकामना भन्न चाहन्छु है रमाइलो भइरहेछ आज चाहिँ घाम लागिरहेछ धेरै दिनको चाहिँ घाम लागेछ अनि मजा आइरहेछ घाम घाममा राम्रो भनेर मैले त्यो मैले आएको होइन बजार सुचाएछ है हामी गाडीमा यस्तो देख्छ है पुरै के आज चाहिँ धेरै जस्तो बजार खुल्लै कुरा होइन पुरै बन्द छ है यहाँ पनि छ है यता यताको पुरै बजार बन्द छ कि होइन अब यता बजार पनि बन्द छ होइन यस्तो पुरै आज चाहिँ खुल्यो होइन हुन्छ नि धेरै जसो पसल बन्द छ अब माइको भएर भोलि पनि आज सर्टे पनि भयो तर त्यही पनि धेरै जसो बन्द छ कि यताको पसल यताको पसलमा एउटा पनि खुला एउटा खुला पुरै बन्द सेट होइन अनि पुरै बन्द छ अब हामी अगाडि जाँदैछौँ होइन कहाँ हेर्नै चाहिँ जस्तो छ है यता पनि पुरै बन्द छ होइन यता पनि बन्द छ यता यता काम आज मान्छे पनि धेरै चलाएन होइन मान्छे पनि धेरै चलाएन बजारमा पुरै बन्द छ होइन त्यही नै हो र यता हेर भेटिन्न होला किनकि पुरै पसल बन्द छ कि होइन त्यो छ पुरै होइन त्यो डिब्ली छ कि डिब्ली बन्द छ कि आज एकदम बन्द छ त्यही भएर हामीले चाहिँ हाम्रो काम चाहिँ हुन्छ जस्तो छ है अब हामी चाहिँ यहाँदेखि रिटर्न हुनुपर्ने हुन्छ होइन अब आज चाहिँ काम बन्दैन होइन सबै बन्द भइसकेको छ होइन त्यही भएर नि अब पाउँदैन होइन कहाँ पाइन्छ अब त्यो बन्द छ कि पुरै बन्द होइन यता पनि बन्द यता पनि बन्द भइरहेको होइन अब हामी अगाडिसम्म जाऊँ त्यो उमा जाऊँ त्यहाँदेखि अनि जाउँ त्यही त होइन यता पनि पुरै बन्द भइसकेको छ होइन कान्छी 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 यसो हेर्नुपर्छ त ठोक्कै न ठोकाइ ठोकाइदिए ठोकिदिएको कहाँ ठोकेको देखिन्न है भाइर होइन यहाँ यो मैले घन्टी हालेको यहाँ देख्दै देख्दैन यस्तोमा हो कि मा मजा आउँछ यस्तो होइन त्यो बन्द भइदिनु होइन कोही पनि हुँदैन के हो यहाँ पुरै बन्द छ यस्तो बन्द कसो पुरै बन्द छ यहाँ होइन जहाँ यो हिजो यो कारमा जाउँ कारमा गयो कहाँ जाउँ यहाँमा आइज ए यहाँ यहाँमा आइज यहाँ देखि आइज त्यति आइज अब हामी यहाँ आयौँ यहाँ भिजो माथि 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 होइन अब हामी सो है त्यो हामी न्यु रोड आयौँ न्यु रोड आएछौँ है गेम खेल्यौँ गेम खेल्यो नि अब आफ्नो टिमले खेलिरहेको होला नि फेरि हाम्रो आफ्नो टिमले खेल्यो हामीले क्या खेल्यो पुरै बन्द छ यो सगरखण्ड 80 रुपियाँ किलो 80 को लिने हो हाम्रो छ ए हाम्रो पनि घर छ नजिक सोधेको यस्तो छ है यहाँ बेता बेता सोधिरहेको है सो न घुमै घुमाएर देखाइदिउँ भने कहाँ जाने चिया खान्छौ यहाँ चिया छ चिया खाऊँ त अरू यहाँ आयो होइन कसरी हो के चिया हो कसरी हो वेलकम सर कसरी हो स्पेसल कसरी हो 20 रुपिस पर्छ 20 रुपियाँ हजुर भित्र यो त पोर जस्तो छ त होइन हेर्नु न त्यो अर्को जाँदा अर्को अर्को हाल्नु नि
यहाँ बसेर चिया खाऊँ नि एकछिन। सबै जस्तै जस्तो के हो निम्बु निम्बु नि हाल्नु लेमन टी हजुर के छ अरे यो के हेर्नु न यो सर दामी गर्छ कि एकदम कन्फिडेन्स सर यो के हो यो यो अर्कै चिज हो यो पनि हाल्नुहुन्छ त्यहीमा त्यो जो केटीलाई दिए चाहिँ गराउनु छिटो हुन्छ त्यही भएर हाल्नु ल सर आयो सर गुड हाइस टु गुड लाइफ ह्याप्पी जर्नी आजको माघी स्पेसल्ली आज चिया खाजे माघी रमाउने हो बेस्ट छ है अङ्कलले भनेको सबै कुरा भन्छ नि त अङ्कलले एउटा माघीको लागि युट्युबमा हालिदिन्छु माघी राम्रो छ है चिया चाहिँ ठिक छ है स्पेसल्ली भन्नुहुन्छ त रेकर्ड भन्दा चाहिँ पहिले छैन रेक भयो होइन भयो के भएर ल हजुर स्पेसल बालकदेखि बुढासम्म जवानदेखि तरुणसम्म चल्ने आन्टी अघि तपाईँ गइहाल्नुहुन्छ कि उभिहाल्नु पैसा दिनुपर्ने यो छोरो ट्युसन तिमीलाई तिमीलाई पनि त्यसो भए बस्नु अङ्कल त्यहाँनिर भएर अलिक फगाउन सजिलो हुन्छ त्यहाँनिर खावा रोडसम्म है हजुर अब यहाँदेखि हामी चाहिँ अगाडि जान्छौँ यता बस्तारतिर अनि बस्तार गएर चाहिँ त्यो अगाडि जान्छ त्यहाँभन्दा अगाडि अनि त्यहाँदेखि रिटर्न हुन्छ मलाई अनि हामीले भनेको चाहिँ त्यो आज सामान पनि किन्नुपर्ने थियो हेर्न आएको किन्ने भन्दा नि हेर्ने आएको है आज चाहिँ पुरै बन्द रहेछ क्या सबै आज चाहिँ शनिबार पनि हो माघी पनि विशेष होला त्यही भएर नि बन्द लास्टै कि सबै बन्द रहेछ अब हेर्दाखेरि अब फेरि कहिले हुन्छ है त्यही भएर किन्नु भएन नि हामी चाहिँ यहाँदेखि लाग्छौँ है बसिरहेको छौँ कहाँ यो अहिलेदेखि हामी होइन अब यहाँदेखि त्यहाँदेखि यतै नै जाउँ यतै जाउँ यहाँदेखि उतै जाउँ होइन कोही टोकाउला कहिले टोकिदियो भने फेरि एक हालले भेर लाग्दैन क्या होइन अब यहाँदेखि जाउँ होइन अब हामी यहाँदेखि जानु लाग्छ होइन यता गाडी आइरहेको है हामी रङ साइड आयौँ क्या रङ साइडै हो ठिकै छ यहाँ चाहिँ बस पाएर है टोप है टोप छ क्या टोप पुरै अब हामी यहाँदेखि भित्र जान्छौँ यहाँ पारिङ रहेछ होइन अहिले चाहिँ यताको बस पार्क हटाएर रहेछ है यताको हटाएर रहेछ क्या के भएको छ यता हटाएर रहेछ अनि त्यो यता नि हटाएर रहेछ यता अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो गरेर रहेछ नि अनि धेरै मनि थाहा छैन यता चाहिँ संसार रहेछ होइन त्यो पनि बाटो बनाइरहेको होइन अब हामी चाहिँ अगाडि जाँदैछौँ होइन अगाडि त्योभन्दा अगाडि जाने हो होइन त्यही भएर अगाडि जाँदैछौँ हामी टक्क रमाइलो छ है मस्त छ है उता भन्दा यता चाहिँ यो खाना पसल चाहिँ खोलेर होला होइन मान्छेहरू धेरै छन् कि उता छ नि उता चाहिँ पुरै कपडा पसल मात्र होइन पुरै खुल्ला थिएन नि पुरै बन्द थियो अहिले यता चाहिँ खाना पसल भएर होला होइन पुरै होटल रेस्टुरेन्टहरू पुरै खुल्ला छन् कि अब हामी होइन अब त्यहाँ जान्छौँ अगाडि यो भन्दा सिधै अगाडि गइरहेको त्यहाँ अगाडि दिन्छ मस्त छ होइन अब भेरै भिरै आइसक्यो अब चाहिँ हामी तरकारी मेला पुग्नु लाग्छौँ अब त्यहाँ तरकारी मेलादेखि जान्छौँ होला होइन तरकारी मेला अब हामी चाहिँ तरकारी मेला पुग्यो है आज चाहिँ बन्द छ तरकारी मेला आज पनि बन्द छ होइन यतादेखि जाउँ उतादेखि के गरेन यतैदेखि जाउँ यतैदेखि यतादेखि आज अब हामी यहाँदेखि जान्छौँ होइन कतिवटा मजा छ होइन यहाँ पुरै खान्छ मान्छे हामी चाहिँ भित्र किनेर होइन भित्र आएछ हो अहिले के भयो मलाई किन काम गर मैले राम्रो ल्याएको थिएँ त
यो कनाइ जान्छ अँ कनाइ साइकलमा त टाइम लाग्छ होला है साइकलमा धेरै टाइम लाग्छ गाडीमा दुई तिन घन्टा के भन्छ बागमान लाग्छ म त्यति जान्दिनँ है गाडीलाई गाडीमा जानुपर्छ अँ गाडीमा अब हामी यहाँ अर्को आइरहेको छैन मलाई आइसकेको छ यहाँभित्र साइकल साइकल लङ दिँदै दिन्न है होइन यहाँ आइसक अब हामीले यहाँ टिकट काट्यौँ है अब हामीले टिकट काट्यौँ होइन अब यहाँदेखि भित्र जान्छ टिकट काट्छ अब साइकलमा भित्र लगाउनु मिल्छ फेरि बाहिर चाहिँ खालि टप्पा लिन्छ नि फेरि हाम्रो यो है यो टिकट अब यहाँदेखि भित्र जान्छ हो भित्र भयो पास भित्र आयो होइन दामी छ दामी दामी हो होइन अब भित्र आइसकेसम्म यो ऊ स्टिकर लगाउनु पऱ्यो एकछिन ऊ त अगाडि पऱ्यो लगाउनु होइन भित्र आइसकेसम्म तारा है अब हामी भित्र आइसकेसम्म ढोकै ऊ ढोकै डन्डी हाल स्ट्यान्ड सो हामी चाहिँ भित्र आइसकेको छौँ होइन अब यहाँदेखि भित्र जान्छ भित्र भएको ठाउँ देखाउँछ तपाईँ ओए के गर्छ के गर्छ कि कडा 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 साइकल कता राख्ने है मस्त है यहाँ पनि रमाइलो गरेर सानो बच्चाले खेल्ने पिकनिकमा आऊ सोहो मजा है मजा आएर मैले यता खेलेँ है सर बहुत मजा मस्त छ है हो यहाँ आउनु मलाई मजा दियो नि उता छ खाली छ उता हजुरहरूलाई खाली छ उता मलाई मजा दियो न हो अँ धेरै नमजा फेरि जान्छ बज मस्त आयो ओ भाइ लाग्यो ओ डर लाग्यो रौ न भाइ बस्छ मै त डर लाग्यो त धेरै नगर डर लाग्यो डर लाग्यो नगर नगर भइगयो ल यो मोबाइल छ क्यामेरा छ होला कसरी
ดอร์เลยวัดเราคิดไลค์ตั้งแต่ไหนคิดแล้วไปดูซ่าเดี๋ยวเดี๋ยวว่าดอยลากเด้อกี่เข็มจังเฮ้ยเอ็กดัมด่ายไปเลยให้ด่ายไอ้มาจ้าวเนี่ยเว้ยงั้นเดี๋ยวดีใช่ไหมครับเนี่ยเอาไปรู50รูปีก็ย้อนเฮ้ย50รูปีก็ใช่ฮะโอ้โหเนี่ยดิโอ้โหจากนั้นนี่เอาไปเดี๋ยวรีบไปบอสเลยนะเนี่ยซีเรียสก็ย้ายลูกทีนี้อาจจะไปบนด้านซ้ายบ้านที่ว่าโอ้ยบีดอปูได้กี่จังนะคิดเป็นยังไงเอาไปสิเนี่ยคือเป็นการใช่ไหมก็แล้วเน็กซ์เนี่ยเน็กซ์กันเน็กซ์ไปร่างตัวเนี่ยได้แบบนี้ตัวแปรเนี่ยแค่ที่ฟอลต์ตัววอสต์เลยแปรเนี่ยดูดีเดียวเลยก็ยอันนี้กล้องอะไรเลี้ยวเนี่ยไรเจ้าไม่รู้ว่าแต่ตั้งชื่อมันนามอะไรถ่ายที่ไหนกันอ๋อยี่ตั้งชื่อมันถ่ายก่อนเนาะกล้องอะไรเลี้ยวไว้หมดแล้วโผล่ขึ้นไปขอตั้งชื่อกล้องอะไรอยู่โผล่ขึ้นไปนี่ที่กามาเลยไปนะบอกกามาเลยไอ้เด็กนี่กามาเนี่ยคิดดูไรเลยดูได้น่ารำไรเลยทำเช็คก็ยังยังชื่อมันเนี่ยถ่ายก่อนเนาะกางชื่อออร์เคย์ทำมาให้กูมาใช่เนาะก็ตาข้าพุทธข้าพูดกี่ท้ายวันมอร์ดเดย์ยิ่งเดย์ยังอายุนี่มาบ้างโอ้ยอามีอะไรชอบเรียนจังใช่ไหมนะชอบเรียนสิ่งจังก็ใช่ไหมนี่ก็ได้ไม่ยอมบักตึงหายรูปีดีหนูแอนรักก็ไล่แล้วไม่เอาก็ไล่แล้วเอ้าที่จะไปแล้วโอ้จริงแค่หมดมาที่มาที่ก็ได้นี่โอเคเลยจุดพอที่จุดที่โดนลายนั่นหมดเลยโอเคเลยจุดที่เขียนเลยจัดที่โดนลายมันบนหมดหาที่ชดที่ยิ่งมีอยู่บนด้านนี้มึงก็ไปกันแล้วยูเนี่ยยูวันนี้ออร์ก็ไปกันเนี่ยออร์ก็วันนี้ช้าๆลายที่เป็นเนี่ยอ๋อที่ช้าๆลายเลยอ๋อแล้วก็ที่ช้าๆลายฮะไรก็ต้องใช่ไหมอ๋อใช่ใช่ใช่เจ้าตาตาก็สกอลาร์หุ่นตัวละยันเดี๋ยวก็จะสอนตัวของจ้าชิมดูไปเลยนะอ๋อครับประมาณนี้ใช่ไหมที่ว่าครับไปกินครับไปกินดูก่อนจ้าครับไปกินครับวิดีโอสกอยเหรอโอ้ใครที่เด็กเอาไปให้วิดีโอจ้าเลยใช่ไหมเฮ้ยนะเอาไปยันรีเทนดูได้ใช่ไหมเนี่ยเดี๋ยวนะจุดท้ายแล้วว่าหามียันไกด์ใจเลยดูเลยดอมเพิ่มไปเลยฮะเอาไปหามีอะไรดีต้องใช่ไหมเย่เฮ้ยยังได้กี่โอ้ยมาดูดอร์มาแล้วดูใครยังดีดูดอร์ลากันไปเฮ้ยเอาไปหามีเจ๊ยังไงมึงเอาไปหาช่วยพ่อเสด็จกันยังไงไม่ได้ทำงานเนี่ยเลยเนี่ยแม่หมดแต่หันจอเลยเนี่ยยังไงดูได้กี่ยี่สิบตัวเนาะตัวดอร์เด็กคนนี้ฮัลโหลตัวดอร์ดอร์เด็กใครนะใครนะตัวดอร์เด็กใครนะเนี่ยดูได้กันยังไงฮะยี่สิบคู่วันนี้กันวันนี้ว้าวเอาไปยินเนี่ยต่อเลยเอาไปก้อยยังเนี่ยกินข้าวเนี่ยหรอได้โอ้โหต้องก้อยมาสักตุ๊กข้าวเนี่ยเอาไปเอาไปจ้ะเอาไปดูดีดอร์ลากเจ้าคนนี้เอาไปดูบ้างเลยมึง
विशाल बुढा अफिसियल युट्युब च्यानलको ओनर हुनुहुन्छ है उहाँ उहाँ पनि युट्युब च्यानल छ अनि उहाँमा गएर सब्सक्राइब गरिदिनु होला। हाम्रो राजाको चाहिँ युट्युब च्यानलमा चाहिँ एकदम धेरै मिहिनेत गर्नुभएको छ होइन, तपाईँहरूले पनि उहाँको युट्युब च्यानललाई चाहिँ हेरेर साथ दिनुहोला, साथै तपाईँको साथीहरूको माझमा चाहिँ उहाँको जुन युट्युब च्यानलका भिडियोहरू चाहिँ सेयर गरेर उहाँको भिडियोलाई पनि सब्सक्राइब गरिदिनु होला, साथै मेरो पनि युट्युब च्यानल छ विशाल बुढा अफिसियल, त्यसलाई पनि सार्ट सपोर्ट गरिदिनु होला धन्यवाद। अनि सबैमा मागेको शुभकामना छ है, सबैलाई मागेको शुभकामना, उहाँको भिडियो युट्युब च्यानलमा गएर नि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है, ल सबैलाई मागेको शुभकामना, धन्यवाद है दाजुलाई। त्यो हामी चाहिँ अझै धेरै अगाडि आइसक्छौँ है, अगाडि आएर है नेक्स्ट टाइम पढ अनि त्यो रमाइलो भइरहेको थियो नि आज साँझ लाग्छ होइन, आज पुछको लाग्छ नि फेरि मागी पनि हुन्छ भोलि होइन, नेक्स्ट भिडियो भोलि चाहिँ अब हेर के हुन्छ होइन, भोलिको प्लान चाहिँ आज छैन, नेक्स्ट टाइम कहाँ हुन्छ लागेको छैन, आज चाहिँ भयो रमाइलो भयो होइन, आज चाहिँ एकदम रमाइलो भयो होइन, मजा आयो अरे अब त्यो तपाईँलाई मागेको शुभकामना भन्न चाहन्छु होइन, अब आजको भिडियो यति नै हुन्छ होइन, अब नेक्स्ट भिडियो लिएर अर्को छुट्टीमा आउने नै छौँ हजुरहरूको माझमा, अनि कस्तो लाग्छ लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।